मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि प्रतिनिधि सभा र प्रदेशसभामा उम्मेदवारी दर्ता। कास्की 2 मा नेकपा कांग्रेस सहित 25 जनाको उम्मेदवारी। समाजवादी पार्टी र राजपा बीच स्थानीय तह निर्वाचनका लागि तालमेल। स्थानीय तहले आवश्यकताका आधारमा थप शिक्षक दरबन्दी सिर्जना गर्न सक्ने व्यवस्था सहित राष्ट्रिय शिक्षा नीति जारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि 2 वर्षभित्र सबै स्थानीय तहका वडामा आधारभूत स्वास्थ्य सेवा पुर्याउने। मङ्सिर 14 गतेभित्र सबै ब्याङ्क तथा ब्याङ्कमा कार्यरत कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन सरकारको आग्रह। ठूलो संख्यामा रोजगारदाता तथा योगदानकर्ता कोषमा सूचीकरण हुन बाँकी रहेको भन्दै तेस्रो पटक समय थप। अन्तर्राष्ट्रिय अपराध अदालतद्वारा युद्ध र मानवता विरोधी अपराधमा दोषी ठहर गर्दै कङ्गोका पूर्व विद्रोही नेतालाई 30 वर्षको जेल सजाय। र विश्वकप फुटबल छनौट अन्तर्गत नेपाल र कुवेत बीचको खेल दशरथ रङ्गशालामा नहुने। नेपाल विरुद्धको 3 दिवसीय क्रिकेटमा एमसीसी बलियो स्थितिमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचन अन्तर्गत प्रतिनिधि सभाको 1 र प्रदेश सभाको 3 स्थानका लागि दलहरूले आज मनोनयन दर्ता गराएका छन्। प्रतिनिधि सभातर्फ कास्की 2 मा, प्रदेश सभातर्फ भक्तपुर 1 क, दाङ 3 ख, बागलुङ 2 ख मा मङ्सिर 14 गते उपनिर्वाचन हुनेछ। सोही दिन स्थानीय तहका प्रमुख अध्यक्ष सहित रिक्त रहेका 48 सिटका लागि पनि निर्वाचन हुनेछ। ती पदका लागि भने आगामी बुधबार मनोनयन दर्ताको समय तोकिएको छ। मनोनयन दर्ताका लागि निर्वाचन आयोगले आज बिहान 10 देखि दिउँसो 1 बजेसम्मको समय तोकिएको थियो। सम्बन्धित क्षेत्रका निर्वाचन अधिकृतको कार्यालयले आजै उम्मेद्वारहरूको प्रारम्भिक सूची प्रकाशन गरेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भोलि उम्मेद्वार विरुद्ध उजुरी दिने समय तोकिएको बताउनुभयो। पर्सि शनिबार 23 गते उजुरी उप जाँचबुझ गर्ने र सोही दिन उम्मेद्वारको नामावली प्रकाशन गर्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो। 24 गते उम्मेद्वारी फिर्ताका लागि समय दिने र सोही दिन अपराह्न अन्तिम नामावली प्रकाशन गर्ने आयोगको तयारी छ। आयोगले 25 गते उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्नेछ। उपनिर्वाचनमा 4,54,114 जना मतदाताले मताधिकार प्रयोग गर्नेछन् भने जसमध्ये 16,219 नयाँ मतदाता छन्। प्रतिनिधि सभातर्फ कास्की क्षेत्र नम्बर 2 को रिक्त स्थानमा मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि नेकपा कांग्रेस साझा विवेकशील लगायत अन्य साना पार्टीसहित 25 जनाले मनोनयन दर्ता गराएका छन्। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि प्रतिनिधि सभाको कास्की 2 मा उपनिर्वाचन हुन लागेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट विद्या भट्टराई अधिकारी, कांग्रेसका खेमराज पौडेल लगायतले उम्मेदवारी दर्ता गराएका हुन्। यसैगरी साझा पार्टीबाट रजनी केसी, विवेकशीलबाट जमुना शर्मा, समाजवादीबाट धर्मराज गुरुङले उम्मेदवारी दिए। देशभक्त समाज, नेपाली कांग्रेस बीपी, राष्ट्रिय जनमुक्ति पार्टी, नेकपा माले लगायत दलबाट उम्मेदवारी परेको छ। भक्तपुरमा 21 जनाले उम्मेदवारी दर्ता गराएका छन्। भक्तपुर 1 क मा हुने उपनिर्वाचनका लागि नेकपाबाट देवी प्रसाद ढकाल, कांग्रेसबाट कृष्णलाल भणेल, नेमकिपाबाट निरज लवजु लगायत विभिन्न उम्मेदवारले उम्मेदवारी दर्ता गराएका हुन्। स्वतन्त्र तर्फबाट 11 जनाको उम्मेदवारी परेको छ। दाङमा 14 जनाले उम्मेदवारी दर्ता गराएका छन्। दाङको निर्वाचन क्षेत्र नम्बर 3 ख मा हुन लागेको उपनिर्वाचनका लागि विभिन्न पार्टी र स्वतन्त्र गरी 14 जनाको उम्मेदवारी परेको मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले बताउनुभयो। सत्तारूढ नेकपाबाट विमला कुमारी खत्री ओली र कांग्रेसबाट केशव कुमार शर्मा आचार्यको उम्मेदवारी परेको छ। यस्तै समाजवादी पार्टी, राप्रपा, राष्ट्रिय जनमुक्ति, नेपाल मजदुर किसान पार्टी, राप्रपा संयुक्त, नेकपा माले लगायतका दलका उम्मेदवारले उम्मेदवारी दर्ता गराएका छन्। दाङको निर्वाचन क्षेत्र नम्बर 3 मा 68,719 मतदाता रहेकोमा 32 निर्वाचन स्थल र 77 मतदान केन्द्र तोकिएको मुख्य निर्वाचन अधिकृत थापाले जानकारी दिनुभयो। यस्तै बागलुङ क्षेत्र नम्बर 2 ख को प्रदेश सभा निर्वाचनका लागि 8 जनाले उम्मेदवारी दर्ता गराएका छन्। 2 जनाको बागी उम्मेदवारी परेको छ। मुख्य निर्वाचन अधिकृत वासुदेव न्यौपानेका अनुसार कांग्रेसका जित बहादुर शेरचन र राष्ट्रिय जनमोर्चाको तर्फबाट खिम विक्रम शाहीको बागी उम्मेदवारी परेको छ। स्वतन्त्र उम्मेदवारको रूपमा शेरमान घरती र सन्तोष भण्डारीले पनि उम्मेदवारी दिएका छन्। सो क्षेत्रमा 36,926 मतदाताले मतदान गर्ने जिल्ला निर्वाचन अधिकारी विकास चन्द्र पौडेलले बताउनुभयो। यसैबीच समाजवादी पार्टी र राजपाले उपनिर्वाचनमा तालमेल गर्ने निर्णय गरेका छन्। दुई पार्टीको आज बसेको बैठकले स्थानीय तहका लागि चुनावी तालमेल गर्ने सहमति गरेको हो। राजपा अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादवले उम्मेद्वारहरूबारे भने छलफल जारी रहेको र मनोनयनको दिन आगामी बुधबारसम्ममा नाम तय गर्ने दावी गर्नुभयो। नेता यादवका अनुसार 2074 सालको स्थानीय तहमा निर्वाचित भएको र विभिन्न कारणले खाली हुन पुगेको स्थानमा सम्बन्धित दलले नै उम्मेदवारी दिने गरी दुई पार्टीबीच सहमति भएको हो। अन्य स्थानमा भने यसअघिको निर्वाचनमा बढी मत ल्याउने दलको प्राथमिकता पाउने गरी नेताहरूबीच सहमति जुटेको छ। स्थानीय तहमा तालमेल भए पनि प्रदेशसभातर्फको दाङमा दुवै दलले उम्मेदवारी दिएका छन् भने भक्तपुर र बागलुङ तथा प्रतिनिधि सभाको कास्कीमा समाजवादी पार्टीले मात्र
उम्मेदवारी दिएको छ। यस्तै कास्कीको पोखरा स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय नजिकै बम विस्फोट भएको छ। राष्ट्र ब्याङ्क चोक नजिकै रहेको टुरिस्ट बस पार्कमा बम विस्फोट भएको प्रहरीले जनाएको छ। कास्की 2 का लागि उम्मेदवारी दर्ता गर्न नेकपाकी नेत्री विद्या भट्टराई आफ्नो मनोनयन दर्ता गर्न निर्वाचन कार्यालयमा प्रवेश गरे लगत्तै बम विस्फोट भएको थियो। बम विस्फोटको जिम्मेवारी कसैले लिएको छैन। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनलाई सत्तारूढ दल र प्रमुख प्रतिपक्षले जनमतद्वारा आफ्नो लोकप्रियता र औचित्य साबित गर्ने उत्तम थलोको रूपमा उपयोग गर्ने मनसाय बनाएका छन्। हेर्दा सानो जस्तो लागे पनि यो उपनिर्वाचन राजनीतिक पार्टीको लोकप्रियता जाँच गर्ने महत्त्वपूर्ण कसी भएकाले पार्टीका नेताहरू हर हालतमा आफ्नो उम्मेदवारलाई जिताउन सम्पूर्ण शक्ति लगाउँदैछन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। राजनीतिक दलहरूले उम्मेद्वारको टुङ्गो लगाएसँगै सुदूरपश्चिम कर्णाली र 5 नम्बर प्रदेशका 14 जिल्लामा भित्री रूपमा प्रचार प्रसार समेत शुरू भइसकेको छ। दलका शीर्ष नेताहरू चुनावी दौडामा निस्किसकेका छन्। उपनिर्वाचनलाई सरकारमा रहेको पार्टीले आफ्नो लोकप्रियता कायमै रहेको पुनः पुष्टि गराउने र प्रतिपक्षमा रहेको पार्टीले सरकारको लोकप्रियता घट्दो छ र आफ्नो औचित्यता बढ्दो छ भन्ने साबित गराउने अवसरका रूपमा लिएका छन्। त्यसैले उपनिर्वाचनलाई निकै महत्वका साथ हेरिरहेको निर्वाचन आयोगका सहसचिव राजकुमार श्रेष्ठ बताउँछन्। यो निर्वाचन थोरै ठाउँमा भए साङ्गीतिक रूपमा त्यो महत्व राख्छ। प्रतिपक्षमा रहने पार्टीले सरकारको लोकप्रियता घट्दो क्रममा छ र प्रतिपक्षको चाहिँ औचित्य बढ्दो छ भन्ने पुष्टि गर्ने अवसर दिन सक्छ। त्यो अवसर रियल फिल्डमा हामी गर्न पाउँछौँ भनेपछि यसलाई कसरी हामीले सानो रूपमा आउने। सरकार र प्रतिपक्षी दुवैले आफ्नै डम्फु बजाइरहेका बेला उपनिर्वाचनको परिणाम आफ्नो पोल्टामा पार्न लोभ लालच र पैसाको खोलो बगाउँदै शक्तिको दुरुपयोग गरी निर्वाचन आचार संहिताको धज्जी उडाउने सम्भावना पनि उत्तिकै छ। तर निर्वाचन अधिकृतहरू सीमित क्षेत्रमा निर्वाचन भइरहेकाले सबैको निगरानी र अनुगमन हुने हुँदा पहिलेको तुलनामा आचार संहिता उल्लङ्घनका घटना निकै कम हुने अनुमान गर्छन्। कपिल वस्तुका जिल्ला निर्वाचन अधिकृत अयोध्या प्रसाद भण्डारी पटक पटक यस विषयमा उल्लङ्घन घटनाहरू दोहोरिएको भन्ने कुरा आइरहेको छ। तथापि पनि अहिलेको वर्तमान अवस्थासम्म आइपुग्दा आचार संहिता पालन गर्ने क्रममा र पालना गराउने क्रममा धेरै सुधार भएको मैले मान्दछु। उपनिर्वाचनलाई बहिष्कार गर्नेहरू पनि छन्, जसका कारण सुरक्षा चुनौती समेत देखिएका छन्। तर सुरक्षाकर्मीको बाक्लो उपस्थितिका कारण बहिष्कार गर्नेहरूले निर्वाचन बिथोल्न नसक्ने सुरक्षा अधिकारीहरूको दावी छ। यद्यपि कर्णाली जस्तो हिमाली क्षेत्रमा मौसमी प्रतिकूलताले पनि निर्वाचनलाई प्रभाव नपार्ला भन्न सकिन्न। निर्वाचन कार्यालय हुम्लाका अधिकृत महेश शर्मा अब एउटा गाउँपालिकाको चुनाव हो, हिउँ नै परेर अहिले मङ्सिर 14 गते नै हिउँ पर्ला भनेर चाहिँ हामीले अनुमान त गरेका छैनौँ। मतदाताहरू जागरुक हुनुहुन्छ, अब त्यो हिउँले चाहिँ डिस्टर्ब गर्छ जस्तो त मलाई लाग्दैन। जे होस् 14 गते हुने निर्वाचनले सत्तारूढ र प्रतिपक्षी राजनीतिक पार्टी प्रतिको समर्थन र जनमतलाई सबै सामु छर्लङ्ग पार्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। स्थानीय तहले आवश्यकताका आधारमा थप शिक्षक दरबन्दी सृजना गर्न सक्ने व्यवस्था सहित सरकारले राष्ट्रिय शिक्षा नीति जारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आज पत्रकार सम्मेलन गर्दै राष्ट्रिय शिक्षा नीति जारी भएको बताउनु भएको हो। गत सोमबार बसेको मन्त्री परिषद बैठकले सो नीति स्वीकृत गरेको हो। शिक्षा क्षेत्रका उपक्षेत्रहरू समेटेर राष्ट्रिय शिक्षा नीति बनाइएको मन्त्री पोखरेलले बताउनुभयो। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाउने नीति अख्तियार गरेको उहाँको भनाइ छ। सार्वजनिक विद्यालयको गुणस्तरमा सुधार ल्याउन देशभरका सबै विद्यालयमा आगामी 5 वर्षभित्र योग्य, दक्ष र स्वरोजगार उत्प्रेरित विषयको शिक्षकको व्यवस्था गर्ने नीतिमा प्रतिबद्धता गरिएको छ। प्रारम्भिक बाल कक्षा तथा बाल विकास केन्द्रहरूमा अध्ययन गर्ने शिक्षक हुनका लागि माध्यमिक शिक्षा परीक्षा कक्षा 10 वा स्वसरक योग्यता हुनुपर्ने, हाल कार्यरत योग्यता हासिल गर्न अवसर प्रदान गरिने नीतिगत व्यवस्था भएको छ। उच्च शिक्षाको प्रभावकारी नियमन तथा व्यवस्थापनका लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठनको व्यवस्था गरिएको छ। विश्वविद्यालय अन्तर्गत संरचनाहरूको पुनरावलोकन सहित तिनीहरूको क्षमता सुदृढीकरण गर्ने नीतिगत व्यवस्था भएको छ। सबैलाई प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको क्षेत्रमा संस्थागत विस्तार गरी सिप विकासमा अवसर उपलब्ध गराउने तथा सिटिभिटीलाई पुनः संरचना गर्ने विषय
नीतिले समेटिएको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी 2 वर्षभित्र सबै स्थानीय तहका वडामा आधारभूत स्वास्थ्य सेवाको पहुँच पुर्याउने भएको छ। सोही लक्ष्य अनुरूप मन्त्रालयले कार्यविधि लागू गरेको छ। गत आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेखित स्थानीय तहबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने भन्ने प्रावधानको कार्यान्वयनका लागि कार्यविधि लागू गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले आधारभूत स्वास्थ्य सेवा नरहेका 7वटै प्रदेशका स्थानीय तहका 1390 वडामा स्वास्थ्य चौकी निर्माण गर्नेछ। देशभर 6743 वडा छन्। 5353 वटा स्थानीय तहमा यसअघि नै आधारभूत स्वास्थ्य सेवाको पहुँच पुगिसकेका छन्। स्वास्थ्य चौकी भवन निर्माण गर्दा 7000 भन्दा कम जनसङ्ख्या भएका वडाको हकमा 9 आना तथा 7000 भन्दा बढी जनसङ्ख्या भएको वडाको हकमा 16 आना जग्गा आवश्यक पर्ने कार्यविधिमा उल्लेख छ। भवन निर्माण पश्चात आधारभूत स्वास्थ्य सेवाका लागि हेल्थ असिस्टेन्ट वा अहेब 1 जना, स्टाफ नर्स वा अनमी 1 जना र कार्यालय सहयोगी 1 जना गरी 3 जनालाई करारमा लिई काममा लगाउनु पर्ने प्रावधान छ। भवन निर्माण कार्य सम्पन्न नभएसम्म सेवा प्रवाहका लागि आवश्यक पर्ने न्यूनतम 2 कोठा सम्बन्धित स्थानीय तहले व्यवस्था गर्नुपर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कालापानी र लिपुलेक नेपालको अविभाज्य भूमि भएको भन्दै कुनै पनि किसिमको अतिक्रमण स्वीकार्य नहुने स्पष्ट पारेको छ। कांग्रेसले आज विज्ञप्ति जारी गरी कूटनीतिक माध्यमबाट विवाद टुङ्ग्याउनु पर्ने उल्लेख गरेको छ। सभापति शेरबहादुर देउवाले भारतीय राजदूत मनजीव सिंह पुरीलाई टेलिफोन गरी त्यसबारे ध्यानाकर्षण गराउनु भएको समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। सीमा जस्तो महत्त्वपूर्ण विषयमा दल विशेष भन्दा माथि उठेर देशको साझा मत बनाउन आवश्यक रहेको कांग्रेसले जनाएको छ। यस्तै पूर्व प्रधानमन्त्री एवं सत्तारूढ नेकपाका वरिष्ठ नेता झलनाथ खनालले भारतसँगको सीमा विवाद समाधानका लागि तत्काल कूटनीतिक पहल गर्न सरकारलाई आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले आज विज्ञप्ति जारी गरी नेपालको पश्चिम उत्तर सीमामा सुगौली सन्धिले निर्धारण गरिसकेको अवस्थामा त्यसलाई चलाउने अधिकार कसैलाई नभएको भन्दै नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न सरकारलाई आग्रह गर्नुभएको हो। सीमामा देखिएका विवाद समाधानका लागि ऐतिहासिक कालदेखि तथ्याङ्क प्रस्तुत गर्न र भारतसँग अविलम्ब वार्ता गर्न समेत पूर्व प्रधानमन्त्री खनालले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भारतसँगको सीमा क्षेत्रमा आएका समस्या कूटनीतिक र राजनीतिक पहलबाट समाधान गरिने बताउनु भएको छ। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले विभिन्न स्थानमा भारतसँग सीमा विवाद रहेको भन्दै त्यसको समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। त्यहाँको मात्रै होइन, अन्यत्र ठाउँमा पनि हाम्रा कतिपय चिजहरू सीमा सम्बन्धी विषयहरू टुङ्गो लगाउन बाँकी छ। करिब 2% जति ठाउँहरूमा यी समस्याहरू छन्। त्यो चाहिँ कूटनीतिक र राजनैतिक पहलहरूद्वारा र हाम्रा तथ्य प्रमाण दसीका आधारमा हामीले त्यसलाई टुङ्ग्याउनेछौँ र जुन जारी भएको छ त्यसबारेमा हामीले हाम्रो असहमति राखिसकेका छौँ। मुलुकको सार्वभौम सत्तासँग जोडिएका विषयमा सरकार गम्भीर रहेको र त्यसको रक्षा गर्ने दायित्वबाट पछि नहट्ने मन्त्री बास्कोटाले बताउनुभयो। 2018 सालमै त्यस क्षेत्रमा जनगणना पनि भएको थियो नेपालको तर्फबाट। ती विभिन्न ठाउँमा, देश वरिपरिका विभिन्न ठाउँमा राजस्व सङ्कलन गर्ने उठाउने काम पनि भएका ऐतिहासिक तथ्यहरू छन्। त्यसो भएको हुनाले ती भूमिहरू हामीसितै रहेको कुरा अन्तर्गत त जनगणना गर्न मिल्दैन, अन्तर्गत राजस्व वडाहरू स्थापना गर्न सकिँदैन। त्यसो भएपछि हाम्रो सार्वभौम सत्तासँग जोडिएका विषयवस्तुहरूमा हामी बहुत स्पष्ट छौँ कि त्यसको रक्षा गर्नु सरकारको दायित्व हो, कर्तव्य हो। सीमा क्षेत्रमा देखिएका विवाद समाधानका लागि गम्भीरतापूर्वक लाग्ने र अधिकार लिएरै छाड्ने मन्त्री बास्कोटाको भनाइ थियो। यसअघि हिजो परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी सीमा सम्बन्धी विषयमा एकपक्षीय ढङ्गबाट गरिने कुनै पनि निर्णय मान्य नहुने स्पष्ट पारेको थियो। नेपालको भूभाग कालापानी, लिपुलेक र लिम्पिया धुरालाई समेटेर भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि त्यसको नेपालमा चर्को आलोचना भइरहेको छ। नेपाली बैंकको एटीएम सिस्टम ह्याक गरेका 6 जना चिनिया नागरिक र 3 नेपाली नागरिक पूर्वपक्षका लागि कारागार चलान भएका छन्। उच्च अदालत पाटनका न्यायाधीशद्वय रामप्रसाद ओली र किरण पौडेलको संयुक्त इजलासले 6 चिनिया नागरिकलाई पूर्वपक्षका लागि कारागार चलान गर्न तथा नेपाली नागरिक रोशन प्रसाद प्रधान, रेवती डुवाडी र देवनाथ लामिछानेलाई धरोटीमा रिहा गर्न आदेश गरेको थियो। तर धरोटी बुझाउन नसकेपछि उनीहरू पनि थुनामा गएका हुन्। अदालतले प्रधान र डुवाडीसँग 26 लाख तथा लामिछानेसँग 30 लाख रुपैयाँ माग गरेको थियो। गत भदौमा काठमाडौँको दरबार मार्ग स्थित विभिन्न बैंकका एटीएम बुथबाट चिनिया ह्याकरले करिब 2 करोड भन्दा बढी रकम झिकेका थिए। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले रकम झिक्नेमा संलग्न 6 जना चिनिया ह्याकरलाई पक्राउ गरेको थियो। ह्याकरले निकालेको रकम नियम विपरीत सटही गरेको अभियोगमा मनी एक्सचेन्जका सञ्चालक लामिछाने, प्रधान श्रेष्ठ र म्यानेजर दवाडी पक्राउ परेका थिए।
कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। पाँचथर डायरीमा लक्ष्मी गौतमको नमस्कार। पाँचथरको धार्मिक पर्यटकीय क्षेत्र आगेजुङ गुम्बामा मोटर बाटो पुगेको छ। फालेलुङ गाउँपालिका 1 मा रहेको आगेजुङ गुम्बामा गोपेटार बजारबाट 6 किलोमिटर सडक निर्माण गरिएको हो। हिलिहाङ गाउँपालिका र संघीय सांसद वसन्त कुमार नेम्बाङको निर्वाचन क्षेत्र विकास कोषको गरी 48 लाखको लागतमा सडक निर्माण गरिएको हो। यसैबीच पाँचथर सदरमुकाम फिरिमदेखि रानीटार लुङरूपा गोरुवाले हुँदै सन्दकपुर जोड्ने पर्यटकीय मार्गको पहिलो खण्ड कालोपत्रे हुने भएको छ। प्रदेश 1 सरकारले यो सडकलाई कालोपत्रे गर्नका लागि प्रक्रिया अगाडि बढाएको हो। करिब 8 किलोमिटर सडक कालोपत्रे गर्नका लागि टेन्डर पनि खुलेको छ। गुरुवालेदेखि सन्दकपुरसम्मको सडक सर्वे हुन बाँकी छ। आसन्न उपनिर्वाचनका लागि 5 थरका राजनीतिक दलले उम्मेद्वार टुङ्ग्याएका छन्। फाल्गुनन्द गाउँपालिका अध्यक्ष, फिरिम नगरपालिका वडा नम्बर 1 र हिलिहाङ गाउँपालिकाको वडा नम्बर 7 को वडाध्यक्ष पदका लागि नेकपाले फिरिम नगरपालिका 1 मा गजाधर भट्टराई, हिलिहाङ 7 मा गेहनाथ रिजाल र फाल्गुनन्द गाउँपालिकामा वीरबहादुर कुरुमाङलाई अध्यक्ष पदमा अगाडि बढाएको छ। यस्तै काङ्ग्रेसले हिलिहाङ 7 मा तिलविक्रम इदिङ्गो, फिरिम 1 मा सुबराज थापा र फाल्गुनन्दमा ब्रिजहाङ आङदेम्बेलाई अध्यक्ष पदमा अगाडि सारेको छ। यस्तै समाजवादी पार्टी, लिम्बुवान र राप्रपा सहितका दल पनि चुनावी अभियानमा जुटेका छन्। नेपाल सहित भारत र भुटानबाट आएका बौद्ध धर्मावलम्बीसँगै लामा र भिक्षुहरूले पाँचथरको फालेलुङ गाउँपालिका 1 स्थित सान्छ्यो छ्योलिङ गुम्बामा 5 दिने मौन व्रत बस्दै शान्ति, सद्भाव र अहिंसाका लागि प्रार्थना गरेका छन्। मौन व्रतमा 40 लामा र भिक्षुसँगै 200 सहभागी रहेको आयोजक सान्छ्यो गुम्बाका अध्यक्ष तेन्जिङ लामाले बताउनुभयो। पाँचथरको सदरमुकाम फिरिममा वर्षेनी जस्तो आयोजना हुने तरुण गोल्ड कप यो वर्ष जिल्लाको फाल्गुनन्द गाउँपालिका केन्द्र घुर्बिसे पञ्चमीमा सुरु भएको छ। यो प्रतियोगिता नेपाल तरुण दलको 67औं स्थापना दिवसका अवसरमा आयोजना गरिएको हो। प्रतियोगिता 4 दिनसम्म चल्ने आयोजक तरुण दलले जनाएको छ। हस्त पाँचथर डायरी अहिलेलाई यति नै। लक्ष्मी गौतम बिदा माग्छु, नमस्कार। लक्ष्मी गौतमको 5 थर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आगामी मङ्सिर 14 गते भित्र सबै बैंक तथा बैंकमा कार्यरत कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा सूचीकृत हुन सरकारले आग्रह गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र नेपाल बैंकर्स सङ्घका पदाधिकारी बीच आज मन्त्रालयमा भएको छलफलका क्रममा मन्त्री विष्टले यस्तो आग्रह गर्नुभएको हो। ठूलो संख्यामा रोजगारदाता तथा योगदानकर्ता कोषमा सूचीकरण हुन बाँकी रहेको भन्दै सरकारले कोषमा सूचीकरण हुनका लागि 1 महिनाको समयावधि थप गरेको हो। मन्त्रालयले यसअघि असोज भित्र निजी क्षेत्रका सबै उद्योग प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन भनेको थियो। कोषले यही कार्तिक 14 गते सार्वजनिक सूचना प्रकाशन गरी 1 महिनाभित्र सो योजनामा आबद्ध हुन सबै रोजगारदाता तथा योगदानकर्तालाई आग्रह गरेको हो। छलफलका क्रममा मन्त्री विष्टले संविधानले गरेको व्यवस्था र सरकारले संसदबाट पारित गरेको कार्यक्रममा बैंक तथा वित्तीय क्षेत्र समय सीमाभित्रै सहभागी हुने अपेक्षा गरेको बताउनुभयो। सामाजिक सुरक्षा कोष नेपालमा नौलो कार्यक्रम भएकाले बुझाइमा अस्पष्टता भएको हुन सक्ने भन्दै उहाँले आम श्रमिकको जीवनलाई सुरक्षा दिने ऐतिहासिक कार्यक्रम भएको बताउनुभयो। कोषका सन्दर्भमा देखिएका अस्पष्टता हटाउन तथा विभिन्न क्षेत्रबाट आएका गुनासाहरूलाई सम्बोधन गर्न सरकार तयार रहेको समेत उहाँले बताउनुभयो। विभिन्न क्षेत्रबाट आएका गुनासालाई सम्बोधन गर्दै कार्यक्रमलाई परिमार्जित, समय सान्दर्भिक तथा वैज्ञानिक बनाउँदै लगिने उहाँले आश्वासन दिनुभयो। मन्त्रालयमा भएको छलफलका क्रममा बैंकर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गाना सहितका पदाधिकारीले समयमै सुरक्षा कोषमा सहभागी हुने प्रतिबद्धता जनाएका छन्। शेयर कारोबार हुने साताको अन्तिम दिन पनि धितोपत्र बजारमा गिरावट आएको छ, तर कारोबार रकममा भने उल्लेख्य सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 6.5 अङ्कले घटेर 1131.97 बिन्दुमा पुगेको छ। नेप्सेमा आज अघिल्लो दिनको तुलनामा कारोबार रकममा 17 करोडले वृद्धि भयो। नेप्सेमा हिजो 20 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका व्यापार, निर्जीवन बीमा, म्युचुअल फन्ड बाहेक बाँकी कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार नै प्रभावित भयो। नेप्सेमा आज कुल 163 कम्पनीका 5048 कारोबारबाट 12,96,877 किता शेयर किनबेच भए, जस अन्तर्गत 37 करोड 41,50,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय अपराध अदालत आइसिसीले युद्ध अपराध र मानवता विरोधी अपराधमा दोषी ठहर गर्दै कङ्गोका पूर्व विद्रोही नेताहरूलाई 30 वर्षको जेल सजाय सुनाएको छ। टर्मिनेटर उपनाम रहेको बोस्को टागान्डाले हत्या, बलात्कार, यौन शोषण र बाल सैनिक प्रयोग गरेको ठहर गर्दै आइसिसीले सो सजाय सुनाएको हो। सो सजाय कुनै पनि व्यक्तिलाई आइसिसीले दिएको हालसम्मको बढी हो।
टागान्डा लडाकुले सर्वसाधारणको नरसंहार समेत गरेको पाइएको अदालतले जनाएको छ। 46 वर्षीय टागान्डा रुवान्डा र कङ्गोमा भएका विभिन्न सशस्त्र द्वन्द्वमा सहभागी थिए। उनले सन् 2013 मा रुवान्डा स्थित अमेरिकी दूतावासमा शरण लिएका थिए। अब खेल प्रसङ्ग। कमजोर पूर्वाधारका कारण विश्वकप फुटबलको छनौट चरण अन्तर्गत आगामी मङ्सिर 3 गतेका लागि तय कुवेत विरुद्धको खेल दशरथ नेपालले गृह मैदानमा नखेल्ने भएको छ। अब खेल खेलिसकेको नेपालले काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मङ्सिर 3 गते कुवेत विरुद्ध खेल्ने गृह मैदानमा प्रतियोगिताको सुरुवात गर्दै थियो। रङ्गशालाको पछिल्लो अवस्थाबारे स्थलगत अनुगमन गरेपछि एएफसीका प्रतिनिधि देङ सियोलोङले प्रतियोगिताका लागि आवश्यक अन्तर्राष्ट्रिय मापदण्ड पूरा नभएको प्रतिवेदन बुझाए। अब खेलमा 7-0 को फराकिलो हार बेहोरेको नेपालले गृह मैदानमा भने आफू अनुकूलको नतिजा अपेक्षा गरेको थियो। काठमाडौँमा प्रतियोगिता नहुने भएपछि खेलका लागि तटस्थ स्थान खोजिने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले नेपालले भुटानको चाङली मिथाङ रङ्गशालामा खेल सञ्चालनका लागि फिफा र एएफसीलाई प्रस्ताव गरेको बताउनुभयो। सोबारे निर्णय हुन भने बाँकी छ। साथै एन्फाले भूकम्पले क्षतिग्रस्त मुलुकको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला समयमै निर्माण हुन नसक्नु दुःखद भएको बताउँदै खेलप्रेमीसँग माफी मागेको छ। विश्वकप फुटबलका लागि दोस्रो चरणको छनौट खेल खेलिरहेको नेपाली फुटबल टोली मैत्रीपूर्ण खेलमा म्यानमारसँग 3-0ले पराजित भएको छ। पछिल्लो भेटमा सन् 2008 मा भएको एएफसी च्यालेन्ज कपमा पनि नेपाल म्यानमारसँग 3-0ले नै पराजित भएको थियो। खेलको तेस्रो मिनेटमा नै पहिलो गोल गरेको म्यानमारले पहिलो हाफको इन्जुरी समय र दोस्रो हाफको अन्त्यतिर 1 गोल थपेको थियो। म्यानमारको मण्डलाथिरी स्टेडियममा नेपाली टोली कप्तान किरण चेम्जोङ र मिडफिल्डर रोहित चन्द बिना नै मैदान उत्रिएको थियो। नेपाल र म्यानमार दुवै टोली विश्वकप छनौटको दोस्रो चरण खेलिसकेका छन्। नेपालले छनौटमा 3 अङ्क जोडेको छ भने समूह एफमा रहेको म्यानमारले अङ्क जोड्न सकेको छैन। काठमाडौँमा जारी 3 दिवसीय क्रिकेटमा नेपाल विरुद्ध मेरिलीबोन क्रिकेट क्लब एमसीसी बलियो स्थितिमा पुगेको छ। नेपाललाई सस्तोमा समेट्दै आज आफ्नो दोस्रो इनिङ थालेको एमसीसीले दिनको खेलको समाप्तिमा 2 विकेट गुमाएर 91 रन बनाएको छ। यो सँगै उसले 302 रनको अग्रता बनाएको छ। पहिलो इनिङ्समा एमसीसीले 364 रन बनाएको थियो। नेपालले भने पहिलो इनिङ्समा मात्र 153 रन जोड्न सक्यो। फलोअनबाट जोगिने नेपाललाई 197 रन चाहिए पनि एमसीसीले आफ्नै दोस्रो इनिङ थालेपछि नेपालको साख जोगिएको हो। सुरुवातबाटै कमजोर ब्याटिङ गरेको नेपालका लागि सन्दीप लामिछानेले नट आउट 39 रन बनाए। 21 बलको सामना गरेका उनले 4 छक्का र 2 चौका प्रहार गरे। विनोद भण्डारी 36, सोमपाल कामी 26 र आरिफ शेख 10 रनमा आउट भए भने अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। 34 रन जोड्दा 5 विकेट गुमाएको स्थिति सम्हाल्दै विनोद र सोमपालले 6औं विकेटका लागि 71 रनको साझेदारी गर्दै टोलीलाई सम्मानजनक योगफल उन्मुख गराएका थिए। यसअघि पहिले ब्याटिङ गरेको एमसीसी 364 रनमा अल आउट भएको थियो। 6 विकेटको क्षतिमा 311 रनबाट दोस्रो दिनको खेल थालेको एमसीसी थप 53 रन जोड्दा अल आउट भयो। करण केसी र सन्दीप लामिछानेले समान 3 तथा सोमपाल कामी र शरद भेसावकरले समान 2 विकेट लिए। एमसीसीका 4 ब्याट्सम्यानले अर्धशतक पूरा गरेका थिए। काठमाडौँको चर्च बोयज युनाइटेड क्लब झापामा जारी हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। बिर्तामोडको डोमालाल राजवंशी रङ्गशालामा आज भएको अन्तिम क्वार्टर फाइनलमा गोर्खा बोयज रूपन्देहीलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै चर्च बोयज अन्तिम 4 मा पुगेको हो। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरबाट लिएको थियो। चर्च बोयजले सेमिफाइनलमा पर्सि शनिबार नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा भोलि हुने पहिलो सेमिफाइनलमा त्रिभुवन आर्मी क्लब र भारत सिक्किमको आक्रमक फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। अवस्था साथैलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सूरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।